विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, लालबाबु पण्डित मन्त्रीमा रहँदा मैले उहाँलाई पटक पटक सोधेको थिएँ, तराईमा थुप्रै लालहरू बेहाल भइरहेको बेला तपाईँ नेतृत्वमा बसेर के गर्नुभएको छ? आज मन्त्रीमण्डल फेरबदल हुँदा उहाँ आफ्नो जिम्मेवारीबाट बाहिरिनु भएको छ। उनी लालबाबु पण्डितसँग आज हामी साक्षात्कारको क्रममा उहाँको निवासमा उपस्थित भएका छौँ। सरलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले देखेको समृद्धिको यात्रामा तपाईँ अट्नु भएन, अगाडि बढ्न सक्नु भएन, अथवा त्यो यात्रामा पूर्णविराम लागेको हो लालबाबु पण्डितको? यात्रामा पूर्णविराम लागेको होइन, सरकारबाट बाहिर रहँदा नै चाहिँ यात्रा चाहिँ समाप्त भयो या पूर्णविराम लाग्यो भन्ने ठान्नु हुँदैन। सरकारमा रहँदा एउटा जिम्मेवारी, सरकारभन्दा बाहिर आउँदाखेरि अर्को जिम्मेवारी, र अहिले म प्रतिनिधि सभाको सदस्य पनि छु। त्यसकारणले गर्दा हिजो मन्त्री थिएँ, मन्त्रीको हैसियतमा काम गरेँ। अब म प्रतिनिधि सभाको सदस्यको हैसियतले, राष्ट्रको एउटा असल नागरिकको हैसियतले, जनताको प्रतिनिधिको हैसियतले देश र जनताप्रतिको जिम्मेवारी मैले कम भयो हो अथवा म निराश भएर अथवा म थोरै काम गर्छु भनेर मलाई लागेकै छैन। तर पनि सरकारमा रहँदा जुन किसिमको जिम्मेवारी हुन्छ त्यो किसिमको जिम्मेवारी त पाइएन नि त अहिले सरकार बाहिर हुँदा। जिम्मेवारीमा थोरै फरक हुन्छ, तर के हो भने जिम्मेवारीबाट पूर्ण रूपमा बाहिर चाहिँ छैन। यहाँ एउटा देशको जिम्मेवारी नागरिक सँगसँगै देशको नेतृत्वलाई नजिकबाट निहाल्नुभएका एक नेता पनि हुनुहुन्छ। तपाईलाई लाग्छ कि लाग्दैन कुनै मन्त्रीले, कुनै कर्मचारीले गलत किसिमको काम गर्यो अथवा उसले गरेका भ्रष्टाचारहरू बाहिर ल्याएर उसलाई कारबाही गर्नुपर्नेमा बिना प्रमाण अथवा बिना कसुर पनि मन्त्रीमण्डल फेरबदल गरिएको हो अथवा राम्रो काम गर्छु भन्दै पनि ती मन्त्रीहरूलाई नेतृत्वमा टिक्न नदिएको हो केपी शर्मा ओलीको सरकारले? मन्त्रीमण्डलमा शक्ति सन्तुलनको हिसाबले प्रधानमन्त्रीज्यूले सोच्नु भएको हुनुपर्छ। हामीलाई भन्दाखेरि चाहिँ केही नयाँ साथीहरूले चाहिँ रहर गर्नुभयो। रहर गरेर र पाउने चिज हो र मन्त्री भनेको? चाहिँ मन्त्री परिषदलाई गति दिन आवश्यक भयो। त्यसकारणले गर्दाखेरि म केही मन्त्री परिषदमा पुनर्गठन गर्छु भन्नुभयो, तर कसलाई गर्ने वा कसलाई नगर्ने भनेर भन्नु भएन। पछि चाहिँ मैले राति 11:30 बजे थाहा पाएँ कि म सहित केही साथीहरू बिदा भयौँ र केही नयाँ साथीहरू आउनु भएको छ। आशा र विश्वास पनि गरौँ कि यो अहिलेको परिवर्तित मन्त्री परिषदले पहिलाकोले गाडीमा गुरेर काम गर्थ्यो भने अहिलेको उडेर काम गर्छ भन्नेमा आशावादी बनौँ, किनभने यो सोच प्रधानमन्त्रीज्यूले राख्नु भएको हुनुपर्छ र उहाँको अभिव्यक्तिबाट त्यो कुरा आउँथ्यो। त्यसो भए जुन गति दिनुपर्ने थियो त्यो गति लालबाबु पण्डितबाट सम्भव नभएर नै उहाँले फेरबदल गर्नुभयो अथवा लालबाबु पण्डितलाई मन्त्रीमण्डलबाट अटाउन सक्नु भएन? कार्य सम्पादनमा र कामको जिम्मेवारीमा कुनै कमी भएन। तालिका बनाएरै कठिनभन्दा कठिन थुप्रै अन्तर्राष्ट्रिय विभिन्न देशहरूले गर्न नसकेको काम पनि तीव्र गतिमा भयो। केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने काम भयो, सङ्गठन संरचना निर्माण गर्ने काम भयो, कर्मचारी समायोजन गर्ने काम भयो, लोकसेवा आयोग मार्फत नपुग राष्ट्र सेवक माग्ने काम भयो, विकास निर्माणका आयोजनाहरू अगाडि बढाउने काम भयो। काम भएन भने होइन। जनताको नजरमा लालबाबु पण्डितले काम गर्न सकेन। जनताले त तपाईलाई चुनेर पठाएका थिए। चुनेर पठाएको, 5 वर्ष काम गर लालबाबु भनेर पठाएका थिए। अहिले पनि जनताको नजरमा लालबाबु पण्डित गिरेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा तपाईमा प्रश्न चिन्ह खडा भयो। प्रधानमन्त्रीय प्रणाली, संसदीय प्रणाली नै के हो भन्दाखेरि
प्रधानमन्त्रीज्यूलाई जे जायज लाग्छ त्यो गर्न पाउनुहुन्छ र परिणाम उहाँले नै जिम्मेवारी र दायित्व लिनुपर्ने हुन्छ। त्यसकारणले कसको नजरमा को के भन्ने प्रश्न होइन। तर जनताको नजरमा लालबाबु पण्डितमाथि कुनै पनि प्रश्न चिन्ह खडा भएको थिएन। आजको दिनकै कुरा गर्दा धेरै मन्त्रीहरू छन् जसको जनताको नजरमा उनीहरू एकदमै आलोचित छन्, उनीहरूलाई जनताले एकदमै बहिष्कार गरेको छन्। उनी मन्त्रीहरू त अहिले पनि त छन् नि सरकारमा। लालबाबु पण्डितलाई फेर्नुपर्छ भन्ने जनताले चाहिँ अनुभूति गरेकै थिएन। काम गर्ने मन्त्रीहरूमध्येको लालबाबु पण्डित हो। कठिनभन्दा कठिन काम गर्ने लालबाबु पण्डित हो। नडराइकन इमान्दारीपूर्वक काम गर्ने लालबाबु पण्डित हो। यसको अरूले होइन, खुद सामान्य प्रधानमन्त्रीज्यूले पनि सैनिक मञ्चबाट बोल्दा, विभिन्न आमसभाबाट बोल्दा, राष्ट्रको नाममा सम्बोधन गर्दा, अन्तर्राष्ट्रिय मञ्चहरूमा सम्बोधन गर्दा सबै ठाउँमा भन्नुभएको छ, हामी गौरवका साथ सङ्घीयतालाई तीव्र गतिमा कार्यान्वयन गरेर अगाडि बढेका छौँ। दुनियाँका थुप्रै मुलुकले समायोजन गर्न नसकेको समायोजन गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूले मात्र होइन, वर्ल्ड ब्याङ्कको प्रतिनिधिले यहीँ नेपालमा लगानी सम्मेलन हुँदाखेरि त्यहाँ पनि उनीहरूले चाहिँ आफ्नो मन्तव्यमा त्यो कुरा राखेका थिए। एडिबीको प्रतिनिधिले पनि त्यही कुरा राखेका थिए। मसँग भारत, जर्मनी लगायत युरोपियन युनियनका थुप्रै देशका राजदूतहरूले मसँग भेट्दा नेपालमा के यस्तो बुद्धि छ जसले गर्दा के यति तीव्र गतिमा सङ्घीयतालाई कार्यान्वयन गर्ने, कर्मचारी समायोजन गर्ने नि विकासलाई गति दिने काम भएको छ। त्यसकारण दुनियाँले विश्वास गर्ने, जनताले विश्वास गर्ने। तर अब कुन आवश्यकताले हो? रहरले हो, केही साथीको रहरले हो, या प्रधानमन्त्रीज्यूलाई अहिले गाडीमा मात्र गुरिरहेको सरकार छ, यसलाई रकेटको गतिमा चाहिँ आकाशबाटै भए पनि चाहिँ उड्राएर देखाउँछु भन्ने चाहिँ लाग्न सक्छ, लागेको हुन सक्छ। त्यसले गर्दाखेरि साथीहरूलाई, नयाँ साथीहरूलाई जिम्मेवारी दिनुभएको छ, विश्वास पात्रहरूलाई जिम्मेवारी दिनुभएको छ। योग्यता र अयोग्यताको प्रश्नै होइन। प्रधानमन्त्रीज्यूले जसलाई योग्य देख्नुहुन्छ त्यो योग्य, जसलाई अयोग्य देख्नुहुन्छ उहाँलाई बिदा गर्नु। त्यसकारण यो जनताको प्रश्न होइन, यो प्रधानमन्त्री जस्तो भएन र मन्त्री जस्तो पद, गरिमामय पदलाई भागभण्डा गरेर खान मिल्छ त सर? नमिल्ने कुरा हो, तर कतिपय नहुने कुराहरू पनि नेपालमा हुन्छन्, भएका छन् र भयो। त्यसो भए नैतिक जिम्मेवारी वहन गर्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीले? अब उहाँले त आफूले परिवर्तन गरेको छु, आफैले सही गरेर सामान्य राष्ट्रपतिज्यू कहाँ पठाउनु भयो, सामान्य राष्ट्रपतिज्यूको कहाँ चाहिँ शपथ ग्रहण गराउनु भयो, मन्त्रालय जिम्मेवारी दिनुभएको छ। कसरी जिम्मेवारी लिनुभएको छैन? जिम्मेवारी लिनुभएको छ, सम्पूर्ण जिम्मेवारी लिनुभएको छ। त्यसकारण सफलता असफलता त भविष्यले देखाउने। नेपालमा जो भ्रष्ट छ, जो व्यतिथि र विसङ्गतिको विरुद्ध आवाज होइन ऊ त्यही बाटोमा अगाडि बढ्छ, त्यस्ताले मात्रै ठाउँ पाउने हो? अथवा नेपालको परिवेश हेर्दा देखिएको छैन जो बदनियत छ, जुन जनताबाट आलोचित छ, त्यही नै पावरमा बसिरहेको छ? केही गर्छु भन्ने 2-4 जना लालबाबु पण्डित जस्ता नेतृत्वमा बस्न सकेका छैनन्। पावरको प्रयोग सदुपयोगको निम्ति पनि हुनसक्छ, दुरुपयोगको निम्ति पनि हुनसक्छ। सदुपयोगको निम्ति भयो या दुरुपयोगको निम्ति भयो त्यो भविष्यले देखाउने कुरा हो। तर म एउटा कुरा के भन्न चाहन्छु भने म आफू पनि निराश छैन र निराशा छर्ने काम म गर्दिनँ। आशावादी बनौँ, परिणाम आए वाह वाह, परिणाम आएन भने औँला ठड्याउने काम त
जनताले गरिहाल्छ। तपाईँ अब आफ्नो जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, जुन कर्मको यात्रामा अगाडि बढ्नु भएको थियो, कर्मचारीहरूका विविध समस्याहरूलाई सुल्झाउने यात्रातिर हरेकचोटि तपाईँ अग्रसर हुनुभयो। अब तपाईँले गरेका कामहरूमाथि एउटा विराम लागेको छ। अब के हुन्छ? नयाँ मन्त्रीले त्यो पूर्णता दिन सक्छन्? मैले हेर्दा मैले जुन दिशानिर्देश गरेको छु त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमै गरेको छु। यदि त्यो विपरीत अथवा त्यसलाई भत्काउने काम भयो भने त्यो मुलुकको निम्ति दुर्भाग्य हुनेछ र नेपालको प्रशासनमा सुधारको निम्ति जुन प्रयास भएको छ त्यसमाथि आगो लाउने काम हुनेछ। त्यसकारणले प्रशासनमा जनमुखी बनाउने, काममुखी बनाउने, कर्तव्यनिष्ठ बनाउने, इमानदार बनाउने र जवाबदेही बनाउने, समय अनुकूल प्रविधिलाई प्रयोग गरेर अनि नेपालको प्रशासनलाई दुनियाका अन्य देशका विकसित मुलुकको प्रशासनको तुलनामा आफूलाई पनि अगाडि बढाउने जुन प्रयास भएको छ, यो प्रयासलाई निरन्तरता दिनु बाहेक विकल्प छैन। यदि कसैले यो प्रयासमा आगो लाउने काम गर्छ भने त्यसैमा डरेलो लागेर मर्न पनि सक्छ। त्यसकारणले गर्दाखेरि अहिले जनतामा जुन उत्साह देखिएको हो परिवर्तनप्रतिको, त्यसलाई कुनै हालतमा मार्नु हुँदैन, मर्न दिनु हुँदैन र मैले आफू बाहिरबाट भए पनि लिएका नीतिहरूलाई कार्यान्वयनको निम्ति पूर्ण रूपमा साथ र सहयोग दिनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। तपाईँ मन्त्रीबाट बाहिरिँदा खाली भए, तपाईँको बाहिरिँदाको त्यो रात धेरै खुसियाली मनाए केही व्यक्तिहरूले, धेरैले। कस्तो लाग्यो तपाईँलाई? त्यो थाहा पाउनु भयो अथवा तपाईँले गन्ध पाउनुभयो? खुसियाली मनाएका हुन सक्छन् जसले राष्ट्र निर्माणको यात्रामा अवरोध पुर्याउन चाहन्छ। खुसियाली मनाउन सक्छन् काम चोरहरूले मनाउन सक्छन्, खुसियाली मनाउन सक्छन् भ्रष्टहरूले मनाउन सक्छन्, खुसियाली मनाउन सक्छन् जसले परिवर्तन चाहेकै छैन उनीहरूले मनाउन सक्छन्। तर यी बाहेककाले दुःख मनाएका छन्, दुःख मनाएका छन्। निरीह जनताले दुःख मनाएर के भयो र? यहाँ त पावर हुनेको मात्रै हुने रहेछ सबै कुरा। निरीह जनता होइन, जनताको पनि समय हुन्छ। त्यस कारणले गर्दाखेरि जनताले नै यो देशमा राणा शासन फालेको हो, प्रजातन्त्र ल्याएको हो, लोकतन्त्र ल्याएको हो, राजतन्त्र फालेको हो, गणतन्त्र ल्याएको हो, केन्द्रीय प्रणाली फालेको हो, संसदीय प्रणाली लिएर आएको हो। त्यस कारणले मैले जनतालाई कमजोर, निरीह ठानेको छैन। तर कहिलेकाहीँ शक्तिहरूले चेपुवामा पारेर आफ्नो दुनो सोझ्याउन सक्छन्। आफ्ना कतिपय कुण्ठाहरू, कतिपय फरक किसिमका इच्छा आकाङ्क्षाहरू थोपर्न सक्छन्। तर त्यो प्रभाव जनतामा देखिन्छ र जनताले बेला आएपछि त्यसको हिसाब किताब गर्छन्। मन्त्री हुँदाको लालबाबु पण्डित र प्रतिनिधि सभाको सदस्य, अझ भनौँ न एउटा सामान्य जीवन बाँचेका लालबाबु पण्डित बीच कुन किसिमको अन्तर पाउलान् नेपाली जनताहरूले? विगतमा मेरो जीवन जस्तो थियो त्यस्तै हुनेछ। पावरमा हुँदा कुप्रिएको ढाड पनि सिधा हुन्छ भनेर भन्छन्, पावरमा हुँदा चाउरो परेको अनुहार पनि चम्किन्छ भन्छन्। मैले रत्न पार्कमा सार्वजनिक सुनवाई मार्फत मन्त्री पदबाट हट्नुभन्दा एक हप्ता अगाडि भनेको थिएँ, मैले
यदि मन्त्रीबाट हट्नु पर्यो भने पनि जनताको बीचमा हाँसी हाँसी जान्छु, रुँदै जाने छैन, पछताउने छैन, किनभने पछताउने कामै गरेको छैन। त्यसैले गर्दाखेरि जनताको बीचमा लालबाबु पण्डित छ, रहनेछ र सधैँ न्यायको निम्ति, प्रगतिको निम्ति, नयाँ काम सहित परिवर्तनको लागि सकारात्मक रूपमा पहिलो मोर्चामा लालबाबु पण्डित रहनेछ। र फरक यति हुनेछ कि विगतमा उमेरमा दिनहरू थपिँदै जानेछन्। किन भन्दाखेरि मैले चाहिँ पछाडि नफर्किने भएकोले गर्दा म 25 वर्ष 30 वर्षको आयुतिर फर्किन्न, आयुतिर अगाडि बढ्छु, तर काममा पनि अगाडि बढ्छु, परिणाम ल्याउने गरी अगाडि बढ्छु, जिम्मेवारी पुरा गर्ने गरी अगाडि बढ्छु र टाउको निहुराउने छैन, टाउको ठाडो पारेर हरेक प्रश्नको जवाब दिँदै जनताको बीचमै रहनेछु। नेपालमा हेर्दा नेतृत्वमा दीर्घकालीन रूपमा दीर्घकालीन समयसम्म कस्तो व्यक्ति टिक्न सक्दैन? तात्कालीन अवसरलाई नै अन्तिम अवसर ठान्ने र यही नै मेरो अन्तिम लक्ष्य हो भनेर ठान्ने, जनताभन्दा आफू धेरै माथि रहेको र जनता मुनि रहेको र जनतालाई कमजोर ठान्ने, आफूलाई बलियो ठान्नेहरू टिक्न सक्दैन। नेपालमा पद र पावरहरू किनबेच हुन्छ अथवा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहेर होइन कसैको दबाबमा परेर उनी बेला बेलामा यस्ता निर्णय गर्छन् भनेर विश्लेषकहरूबाट भनिएका यी भनाइहरूलाई मूलभूत मान्न मिल्छ? राजनीतिमा दबाब, प्रभाव, लोभ, लाभ, डर, त्रास हुँदैन भनेर भन्न सकिँदैन। नेपालको राजनीतिमा भन्दै हुनुहुन्छ तपाईँ? नेपालकै राजनीतिमा। तर कहाँ कति के भयो भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ बेला बेलामा जनताले प्रश्न उठाउने गरेका छन्, अनुभूति गरेरै उठाउने गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। कुनै गुनासो राख्नुहुन्छ देशको नेतृत्वसँग तपाईँ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग यति बेला? अहिले मैले कुनै गुनासो राख्दिनँ। अहिले उहाँ बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र कुनै दिन कुनै विषयमा सल्लाह लिनुभयो, माग्नुभयो भने सल्लाह सुझाव दिनको निम्ति सधैँ तत्पर छु र आफूले पाएको जिम्मेवारी पुरा गर्नेछु। वर्तमान समयमा केन्द्रित हुँदा प्रधानमन्त्री विराम भएसँगै देश पनि विराम भएको हो अथवा देशलाई पनि ठुलो चोट परेको हो यति बेला? स्वाभाविक रूपमा देशको नेतृत्व जनप्रतिनिधिको हिसाबले सामान्य प्रधानमन्त्रीज्यू नै हो। देशको शासन सम्हालिराख्नु भएको स्थितिमा त्यसकारणले थुप्रै कामहरूमा अप्ठ्यारो पनि परेको छ र यस्तो बेलामा चाहिँ अप्ठ्यारो बेलामा चाहिँ दुःख लाग्नु स्वाभाविक हो। जनताको बीचमा पनि छिट्टै स्वास्थ्य लाभको कामना गरिएको जनताको अभिव्यक्तिहरू आइ नै रहेका छन्। अब यति बेला देशको सार्वभौमतामाथि, भौगोलिक अखण्डतामाथि धावा बोलिरहेका छन् नि त विदेशीहरू। देश कमजोर भयो भने, देशलाई कमजोर ठान्यो भने बाहिरी शक्तिहरूले आक्रमण गर्ने नै अवरोध पुर्याउने स्वाभाविक कुरा हो। त्यसकारणले अहिले जसरी जुन रूपमा बाहिरी शक्तिहरूले ठानिरहेका छन् त्यो स्थिति नेपालको होइन, हुँदैन र राष्ट्रियताको सवालमा, प्रजातन्त्रको सवालमा र हाम्रो अहिलेको लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्ने सवालमा एकमत भएर
अगाडि बढिरहेको र जनताको अहिलेको सरकार 2/3 नजिकको सरकार छ। त्यसकारणले सत्ता परिवर्तनको चाहना राख्नेहरूबाट पनि अहिले नेपालमा केही पनि हुँदैन र नेपाल दृढतापूर्वक आफ्नो नीतिमा नेतृत्वका साथ अगाडि बढ्छ भन्ने विश्वास छ। लालबाबु पण्डित सर, विगतदेखि वर्तमानसम्म केन्द्रित हुँदा सरले पटक पटक देशमा भएका विविध परिवर्तनलाई निहाल्नुभयो। राजनीतिक परिवर्तन भए, 7 सालमा राणा शासन अन्त्य भयो, 36 साल, 62, 63, 46 को आन्दोलन, यावत परिवर्तन भयो देशमा। तर जनताको घाँस बाँस कपासको टुङ्गो नभएका जनताहरू नेपालमा अझै धेरै छन्। यो देशको नेतृत्वले केही पनि गरेन, जति हुँदा पनि केही पनि हुने रहेनछ। अझ वर्तमानमा आउँदा त 2/3 नेतृत्व छ, योबाट पनि जनताले नेतृत्वले केही पार लगाउने भएन भनेर त जनता त आजित भयो नि त। अब केही नै हुने रहेनछ नेपालमा भनेर धेरै युवाहरू विदेशी सके। के छ त उपायहरू? नेपालीहरू निराशामै जिन्दगी बिताउने भयो। अब नेपालीहरू निराशामा जिन्दगी बिताउनु हुँदैन, तर नेपालमा एउटा कुरा छ, छिटो छिटो हरेक कुरा चाहिँ पाइहालौँ भन्ने हो। तर प्रक्रिया त स्वाभाविक प्रक्रियाबाट चाहिँ परिणाम आउने हो। अर्को एउटा छ, सकारात्मक भन्दा नकारात्मक बढी प्रचार हुने, यो पनि ठिक होइन। अर्को कुरा के हो भने काम गर्ने भन्दा काम गर्न निरुत्साहित गर्नेहरूको सङ्ख्या बेला बेलामा ठुलो देखिन्छ। त्यसले गर्दाखेरि गर्नेहरूलाई त प्रोत्साहन दिनु पर्यो, नगर्नेहरूलाई निरुत्साहित गर्नु पर्यो, नकारात्मक कुरालाई निरुत्साहित गर्नु पर्यो, सकारात्मक कुरालाई अगाडि बढाउनु। संसारको कुन देशमा अहिले जसरी नकारात्मक कुराको प्रचार हुन्छ कुन देशमा हुन्छ? अर्को कुरा, यहाँले नै छोराछोरी नै जन्माउनु भयो भने जतिसुकै खानेकुरा दुनियाँमा भएका सबभन्दा पौष्टिक कुरा गर्नुभयो भने पनि हुर्किनको निम्ति त वर्ष त लाग्छ, क्रमशः हुर्किँदै जान्छ। कि एकैचोटि जन्मिँदै दाढी जुङ्गा लिएको छोरा जन्मिने त हुँदैन नि, समय लाग्छ। वा छोरी नै हुर्किन पनि त समय लाग्छ नि। त्यसकारण मेरो चाहना छिट्टो हो। त्यसो भए देश समृद्ध हुन पनि समय लाग्छ भनेर भन्नुभयो। केही समय त लाग्छ। विगतका 60-70 वर्षलाई हेर्दा परिवर्तन भएकै छ भनेर भन्नुहुन्छ तपाईँ? परिवर्तन नभएको भए ल अहिले हेरौँ, म सम्झिन्छु। म आफू काठमाडौँमा पहिलोचोटि आउँदा पुरानो बस पार्कमा 4वटादेखि 5वटा बस हुन्थेन। कति वर्ष अगाडि आउनुभएको थियो? म 40 वर्ष अगाडि। 40 वर्ष अगाडिको सिङ्गापुर र अहिलेको सिङ्गापुर हेर्नुहोस् न, दृष्टान्त त हामीले त्यो लिँदा पनि हुन्छ नि सर। तर सिङ्गापुर कुन बाटोबाट गएको छ? नेपालकै बाटोबाट गएको छ। नेपाली जस्तै नेगेटिभ कुरा छ, नेपाली जस्तै हरेक कुरामा चाहिँ सिङ्गापुरले अँगालेको नीतिहरू यहाँ अँगाल्ने काम गरौँ त। सिङ्गापुरमा सार्वजनिक बिदा कति दिन्छ सरकारले? जम्मा वर्षमा 8 दिन दिन्छ। नेपालमा कति दिन बिदा छ? अहिले पनि कति दिन पुगेन भन्छ, पुगेन। सिङ्गापुरमा कति मिनट ढिलो जाँदाखेरि चाहिँ अफिसमा पस्न पाइँदैन। नेपाली टाइम भनेर यहाँ त आधा घन्टा 1 घन्टा ढिलो नेपाली टाइममा हो। नेपालमा सिङ्गापुरमा प्रयोग गर्दैन। सिङ्गापुरमा मन्त्री र प्रधानमन्त्री बाहेक सरकारी गाडी चढ्ने भनेको प्रहरी सुरक्षाको निम्ति मात्रै चढ्छ। यहाँ के हुन्छ? त्यस कारणले चाहना मात्रै राखेर हुँदैन, आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ, जिम्मेवारी पनि पुरा गर्नुपर्छ। त्यस कारणले फलाना जस्तो विकास हुनुपर्छ, त्यो राम्रो कुरा हो। तर फलानाले आएर नेपालमा विकास गरिदिन्छ भन्ने होइन। हामी आफ्नो बानी आफै सुधार्ने हो, हामी आफ्नो काम आफै गर्ने हो, अरूको निम्ति गर्ने होइन, आफ्नै निम्ति गर्ने हो। र आफ्नो निम्ति गर्दा आफ्नो सन्ततिको निम्ति पनि गर्ने हो। तर पहिलो त्यसको प्रयोग सदुपयोग आफ्नै जीवनकालमा गर्ने हो। त्यसै कारणले
जसरी सिङ्गापुरमा कडाइका साथ अनुशासित भएर कर्तव्यनिष्ठ भएर अगाडि बढ्दैछन् र दण्डनीय व्यवस्था जुन कडाइका साथ त्यहाँ पालन हुन्छ हो, नेपालमा अलिकति कडा गऱ्यो भने अनि यो त कामै नलाग्ने भयो, यो हाम्रो स्वतन्त्रतामाथि हडन भयो भन्ने हुन्छ। त्यसकारण चिची पनि पापा पनि दुइटैको लोभ गर्न सकिँदैन, दुइटैको लोभ गर्न सकिँदैन। हामीले आफ्नो ठाउँबाट परिवर्तनलाई हेर्नुपर्छ। फर्केर हिजो हामी कहाँ थियौँ, अहिले कहाँ छौँ, गति तीव्र पक्रिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर अरूलाई हेरेर पनि अगाडि बढ्नुपर्छ। अरूलाई हेरेको हेरे आफू चाहिँ हात बाँधेको बाँधे गर्ने हो भने अगाडि बढ्न सकिँदैन। अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। तर अगाडि बढ्ने नाममा, सुख सुविधा लिने नाममा अनि भाग्ने जुन प्रवृत्ति छ, दुःखदेखि भाग्ने जुन प्रवृत्ति छ, अनि जिम्मेवारी चाहिँ अरूले पुरा गरिदिनु पर्ने, आफूलाई त्याग्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामी पनि सिङ्गापुरै किन भनौँ, कहिले कसैले स्विट्जरल्यान्ड बनाउँछु भन्छन्, कसैले जापान बनाउँछु भन्छन्, कसैले सिङ्गापुर बनाउनु पर्छ। नेपाललाई नेपाल बनाउन सकेन। सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपाल बनाउने हो, नेपाललाई नेपालीले बनाउने हो, सिङ्गापुरलाई सिङ्गापुरले का नागरिकले बनाएको हो, विदेशीले बनाएको होइन। ठिक छ सर, समयको बेग र चाँकसँगै हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै मूलभूत विषयमा प्रवेश नगरेर कार्यक्रम अन्त्य गर्न चाहेन। कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा सरको एक टिप्पणीसँगै हामी बिदा हुन चाहन्छौँ। लिपुलेख, लिम्पियाधुरा, कालापानी यी सबै नेपालीलाई कमजोर ठानेर अनि विदेशी शक्ति अर्थात् भारतीय सेना जुन राखिएको छ त्यो अपमानपूर्ण छ, त्यो नेपालको भूमि हो र भारतीय सेना फर्किनुपर्छ। नेपालले आफ्नो भूमिको प्रयोग गर्नुपर्छ, गर्छौँ र अन्तिम सास रहेसम्म जसरी भए पनि त्यो नेपालको भूमिको नेपालीले रक्षा गर्नुपर्छ। लड्न पनि तयार छौँ। आवश्यकता पर्दा जस्तो सुकै परिस्थिति पनि सामना गर्न नेपाली तयार छौँ। यहाँको विशेष समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू। हस्, धन्यवाद।